दर्शकवृन्द, अब हाम्रो कार्यक्रममा पालो भएको छ चर्चाको, अर्थात् शिव चर्चा। आजको चर्चामा खास गरी शिव चर्चा के हो र शिवरात्रिको अवसरमा खास गरी शिव शिष्य हरिन्द्रानन्द फाउन्डेसनले यसको तयारी के गर्दैछ त आज हामी सुन्नेछौँ। चर्चालाई के भनिन्छन्, बातचित गर्ने, कुराकानी गर्ने कुरो भनिन्छ। हामी शिव चर्चामा केही पनि पूजा आजा तपाईँहरूलाई लाग्दछ होला कि यो कुनै पूजाको पद्धति हो, कुनै साधनाको पद्धति हो, शिव चर्चा कुनै आराधनाको पद्धति हो, त्यस्तो खालको होइन। शिव चर्चा भनेको शिव जुन हाम्रो तपाईँको घर घरको देउता, जसलाई महादेव भनिएको छ, जसलाई महेश्वर भनिएको छ, त्यो चाहिँ उहाँ चाहिँ गुरु पनि हुनुहुन्छ भन्ने विषयमा चाहिँ एक आपसमा गप गर्ने, कुरा गर्ने, आफ्नो जानकारी साटासाट गर्ने, शिवका शिष्य भएपछि के अनुभूति पाए त, के अनुभव भयो त, त्यस्ता कुराहरूको सटासाट गर्ने कुरोलाई चाहिँ शिव गुरु चर्चा भनिन्छ। यस यो गर्नको लागि कुनै खास शिव, अब तपाईँको मनमा जिज्ञासा आउनसक्छ, शिवका शिष्य मैले भनेको छु, शिवको शिष्य कसरी बन्ने भन्ने पनि जिज्ञासा आउनसक्छ। शिवको शिष्य बन्नको लागि कुनै खास किसिमको चाहिँ आयोजन प्रयोजन गरिराख्नुपर्ने हुँदैन। यसको लागि तिनवटा सूत्र दिएको छ। तिनवटा सूत्र के हो भनेदेखि, आफ्नो मनमै मानुस आजदेखि म सङ्कल्प गर्दछु कि म शिवको शिष्य, शिवको शिष्य बन्ने सङ्कल्प लिए दिनदेखि नै आफ्नो मनमै मनमै भन्ने, हे शिव हजुर मेरो गुरु हुनुहुन्छ, म हजुरको शिष्य हुँ, हजुर म माथि दया गरिदिनुहोस्। यो अमुक संवाद मनमा नै जति पटक मन लाग्छ त्यति पटक दोहोऱ्याउने। दोस्रो कुरा, हजुरको प्रश्नमै आयो शिव चर्चा भनेको के हो, त्यही बातचितको माध्यमले जुन मैले पहिला भनिसकेँ, एक आपसमा कुराकानी गर्ने, शिव गुरु पनि हुनुहुन्छ भने त्यो विषयमा कुराकानी गर्ने, त्यसलाई शिव चर्चा भनिन्छन्। र एक आपसमा हामी साथीभाइ इष्टमित्र भेटघाट हुँदाखेरि एक आपसमा कुरा गर्ने शिव गुरु हुनुहुन्छ भन्ने विषयमा। तेस्रो नियम के छ भनेदेखि, गुरु मानिसकेपछि गुरुलाई प्रणाम गर्नु अनिवार्य हुन्छ। गुरुलाई प्रणाम गर्ने हाम्रो सभ्यताको पनि पहचान हुन्छन्। त्यो सन्दर्भमा हामीले के भन्छौँ, नमः शिवायले 108 चोटि आफ्नो गुरुलाई प्रणाम गर्ने। नमःको अर्थ हुन्छ प्रणाम, शिवायको मतलब हुन्छ शिवलाई, शिवलाई प्रणाम। यसलाई अर्को अर्थमा बुझ्ने हो भनेदेखि, यो सास जुन हामी लिइरहेछौँ त्यो कसै न कसैको चाहिँ दयामा निर्भर छ। मान्नुहोस्, कल्पना गर्नुहोस्, हामी सास आइरहेछ त जीवन छ, सास गएको बेला जीवन गइरहेको छ, गएर सास आएन भनेदेखि के हुन्छ त्यो कल्पना गरौँ। गएर सास आएन भनेदेखि हाम्रो मृत्यु हुन्छ। फेरि जुन रिपिट आइरहेछ त्यो कसै न कसैको दयाले आइरहेको छ, त जुन कसैको दयाले आइरहेछ भने त्यो श्वास हामी किन न त्यसैले अर्पित गरौँ, नमः शिवाय। जब सास आइरहेछ तब प्रणाम गरौँ उहाँलाई जसको दयाले आइरहेको छ, र जब सास गइरहेछ तब त्यसैले अर्पण गरौँ शिवाय भनेर सासको माध्यमले नमः शिवाय गर्दा पनि हुन्छ। यही हो शिव चर्चा र यही हो शिवका शिष्य बन्ने 3 सूत्र। हाम्रो संस्था शिव शिष्य हरिन्द्रानन्द फाउन्डेसनले विगत 10-12 वर्षदेखि महाशिवरात्रिको पावन अवसरमा पशुपति विकास क्षेत्रमा चाहिँ हर भोला हर भोला, हर शिव को सङ्कीर्तन 5 घन्टा गर्दै आएको थियो, र निःशुल्क खानपिनको पनि वितरण गर्ने कार्यक्रम गर्दै आएको थियो। तर यसपालि जुन वैश्विक महामारी आयो, जुन महामारीबाट विश्व नै त्रसित भए, COVID-19, त्यसको प्रभाव अहिले पनि निम्न भइसकेको छैन, अहिले पनि त्यसको खतरा चाहिँ विद्यमान छ। त्यो सन्दर्भमा त्योलाई मनन गर्दै, त्यसको स्थितिको मनन गर्दै हाम्रो संस्था शिव शिष्य हरिन्द्रानन्द फाउन्डेसनले के निर्णय लिएको छ भनेदेखि, यसपालिको सङ्कीर्तन कार्यक्रम प्रत्येक शिव शिष्यहरू चाहिँ आआफ्नै घरमा आआफ्नै परिवारसँग मिलेर त्यही हर भोला हर भोला हर शिव को सङ्कीर्तन 1.25 घन्टा आआफ्नो घरमा गर्ने निर्णय गरेको छ। किनभनेदेखि, र यो चाहिँ मासमा जुन गरिन्छ त्यसले चाहिँ अहिले पनि कोभिड फैलिने खतरा भएको हुनाले हाम्रो नेपालमा पनि कोभिडको खोप हुन त लागिरहेछ, तर सबैले कोभिडको खोप पनि लगाइसकेका छैन।
त्यो अवस्थामा त्यो महामारी फैलिन सक्ने खतरा भएको कारण यसपालिको महाशिवरात्रिको पावन अवसरमा हामी कुनै पनि त्यस्तो सार्वजनिक ठाउँमा कार्यक्रम चाहिँ राखेका छैनौँ। र अर्को कुरा म के भन्न चाहन्छु भनेदेखि तपाईँको टेलिभिजन मार्फत कि शिव शिष परिवार होस् वा शिव भक्त प्रेमी जनहरू होस्, हाम्रो मनले चाहिँ शिवलाई मान्ने हो, मनले शिवलाई आस्था प्रेम अर्पण गर्ने हो। कुनै कार्यक्रम पनि आवश्यक छ तर त्यो स्थिति अनुसार यो स्थितिमा चाहिँ कार्यक्रम गरियो भनेदेखि हाम मानव कल्याणको जुन हामी काम गरिरहेछौँ त्यसमा खतरा हुन जान्छ। त्यसकारण यसपालि हामी करबद्ध प्रार्थना गर्दछौँ प्रत्येक शिव शिष्यहरूसँग पनि र शिव भक्तहरूसँग पनि करबद्ध विनम्र अनुरोध गर्दछौँ कुनै पनि यस्ता खालको कार्यक्रम सार्वजनिक स्थलमा भिडभाड लगाउने र महामारीको खतरा निम्त्याउने काम चाहिँ हामीबाट कतैबाट कहीँबाट कसैसँग चाहिँ नहोस् भन्ने करबद्ध प्रार्थना गर्दछौँ। र करबद्ध प्रार्थना गर्दै चाहिँ यसपालिको कार्यक्रम आफ्नै घरमा मनाउने चाहिँ अनुरोध पनि गर्दछौँ।